Introduction, how to use this book. Your part हामीले पढिसकेका छौँ जस्तो मलाई लाग्छ. Last time we did this part. त्यसपछि what's in a name भन्ने जुन एउटा essay थियो, written by Henry Louis Gates. We studied this essay also. यसको summary पनि मैले दिएको थिएँ है. अब हामी अलि तल जान्छौँ. Okay, today we are going to do this one. Actually, comprehension is an exercise homework थियो है तिमीलाई. मैले फेरि पनि सम्झाइदिएँ, धेरै क्वेसन थियो, तिमीले गर्न बाँकी होला. Please complete these questions. केही नआयो त्यहाँबाट सार्ने पनि काम गर्नु पर्यो. Okay. Today we are going to do the writing process. Our writing process. Oh, line त मेरो गाउँमा पनि छैन. म एकदम दुर्गम ठाउँमा छु. यहाँ लाइन छैन. हिजो रातिदेखि अहिले त्यो वाइफाईमा इन्भर्टर जोडेर मात्रै मेरो ब्याट्रीमा पनि अब ब्याकअप छैन. यो लास्ट क्लास हो. यतितिर नि गएको छ रे के लाइन. हो. लाइन छैन. कोही पनि छैन. ओके ल ठिकै छ. लाइन गयो पनि अब त्यहाँ त डाटा चल्थ्यो. आउन चाहने आउन सक्थ्यो. अब ठिकै छ, नो प्रब्लम. The writing process or writing it is not easy. Writing is not an easy task. It is one of the most difficult skills to develop. एकदमै गाह्रो हुन्छ writing. Writing गर्नलाई writing गर्नै पर्छ. Writing गर्न reading गर्नै पर्छ. Reading, writing is not possible without reading. Reading गर्नु भनेको हामीले knowledge gain गर्नु, research गर्नु, explore गर्नु, कुनै टपिकसँग सम्बन्धित कुरा इन्फर्मेसन ग्यादर गर्ने काम रिडिङले गर्छ. त्यसरी ग्यादर गरेको कुरालाई एकदम सिस्टमेटिक तरिकाले लेख्न सकिन्छ. तिमीसँग a lot of knowledge छ, ज्ञान छ, कुनै विषयमा तिमीसँग चाहिँ त्यो इन्फर्मेसन पर्याप्त छ, but if you don't know how to structure your information, how to write in proper way, त्यो काम लागेन है. भनेको राइटिङ भन्ने कुरा सजिलो छैन. एक त ज्ञान हुनु पर्यो, ज्ञान भएर पनि राइटिङ गर्न सजिलो हुँदैन. राइटिङ बेटर हुनलाई चाहिँ राइटिङ गर्नै पर्छ, प्र्याक्टिस गर्नुपर्छ, बढी भन्दा बढी लेख्नुपर्छ. त्यही माथि राइटिङ एउटा आफ्नै एउटा स्ट्रक्चर हुँदैन. अब चाहिँ विभिन्न मान्छेले विभिन्न तरिकाले लेखेको हुन्छ. हामीले कुनै एसे, स्टोरी, ड्रामाहरू पढ्यो भने फरक फरक राइटिङको स्टाइल फरक फरक हुन्छ. तथापि एउटा बेसिक हामीले प्याटर्नलाई फलो गर्ने हो भने हामीले राइटिङलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ. राइटिङ इम्प्रुभै गर्न सकिन्न भन्ने हुँदैन. सबैले एउटा एक्सेप्ट गरेको कमन प्याटर्नलाई हामीले फलो गरौँ एन्ड लेट्स डेभलप आवर राइटिङ पावर. राइटिङ राम्रो भयो भने हामी हरेक क्षेत्रमा सफल हुन्छौँ. Let me go through it. The writing process. Every reading selection in this book is a result of a struggle between writer and his or her material. So we have lots of selections that we have to go through in this book. This is very refined book, well-written book, well-presented book for the purpose of writing. So if we go through the text given in this book, we can find these writings are the results of a struggle between writer and his or her material. यो भन्न खोजेको चाहिँ कुनै पनि कुरा लेख्नको लागि चाहिँ यदि राइटर र उसको मेटेरियल बीच स्ट्रगल भएन. मैले तिमीलाई कुनै टपिक दिएँ, यो टपिकमा एसे लेख भनेर दियो, तिमीले त्यो टपिकसँग स्ट्रगल गरेन, you are a writer. If you don't struggle with the topic, if you don't bother yourself, if you don't brainstorm, if you don't look for the ideas or informations, त्यो भनेको स्ट्रगल गरेन भने तिम्रो राइटिङ त पक्कै पोर हुन्छ. भने यहाँ हामीले पढ्ने जति पनि टेक्स्टहरु सबै चाहिँ एकदमै राम्रोसँग वेल रिटन लेखेको टेक्स्टहरु छ जसको लागि राइटरले एकदमै स्ट्रगल गरेको छ. If a writer struggle is successful, the finished work is welded together without a visible seam, and the readers have no sense of frustration the writer experienced while rearranging ideas or hunting for the right word. यदि कुनै पनि कुरालाई राम्रो चाहिँ यदि राइटरले स्ट्रगल गरेर मेहनत गरेर परिश्रम गरेर खोजेर अनुसन्धान गरेर कुनै कुरा लेखेको छ भने त्यस्तो खालको राइटिङ के द्याट इज फिनिश्ड वर्क. त्यसलाई एकदमै कम्प्लिट फिनिश्ड वर्क भन्छ कि वेल रिटन. द्याट इज वेल्डेड टुगेदर विदाउट भिजिबल सिम. भिजिबल सिम, यो सिम भनेको सिलाइ. जसरी हामी लुगा सिउँछ नि, लुगा सिउन जानेन भने धागो देखिन्छ.
हामीले अब नजान्ने मान्छेले नन प्रोफेसनल मान्छेले लुगा सिलायो भने धागो देखिन्छ तर एउटा प्रोफेसनल मान्छेले जान्ने भइसकेपछि तिमीले सिलाएको लुगामा धागोले सिलाएको हुन्छ र धागो देखिँदैन धागो हिडन हुन्छ है त्यसलाई चाहिँ विदाउट अ भिजिबल सिम अथवा सिमलेस भन्छ कि हाम्रो राइटिङ त्यही हो when you become professional writer there is no error तिमीले कुनै त्यहाँ एररहरु कुनै धागोहरु देख्नेवाला छैन है त्यसलाई सिमलेस भन्छ and the readers have no sense of frustrations अनि तिम्रो राइटिङ पढ्दाखेरि रिडरलाई कुनै फ्रस्ट्रेसन आउँदैन तिमीले राम्रोसँग लेखेको छैन अरूलाई पढ्न लगायो भने त्यो पढ्ने मान्छेलाई फ्रस्ट्रेसन आउँछ रिस उठ्छ इरिटेसन हुन्छ हैन के लेखे होला भन्ने फिलिङ हुन्छ त्यसकारणले if you write well if you practice well if you struggle with your material then you can create the finished work that will entertain the readers त्यो कुरा चाहिँ राम्रो हुन्छ हैन experience while rearranging ideas and hunting for the right word writing is no easy business even for professional writer even after you become professional writer for example तिमी एउटा novelist हो writer हो poet हो अथवा essayist हो एउटा प्रोफेसनल राइटर भएपछि पनि राइटिङ चाहिँ इजी हुन्छ मान्छेले ठेली किताब लेखेको हुन्छ नि अब त्यत्रो उपन्यासहरू 500 700 पेजका उपन्यासहरू एसे कलेक्सन भनेको छ ड्रामा कलेक्सन भनेको छ कसरी लेख्या होला हैन एउटा तिमीलाई 1 पेज 2 पेजका हामी एसे लेखेर हामीलाई चाहिँ दिन जान्छ पसिना आउँछ भने त्यो ठेली किताब कसरी लेख्या होला वास्तवमा दैट इज नट इजी राइटिङ चाहिँ एकदम इजी फरर आएर लेखे पनि हैन उनीहरुले धेरै उनीहरुसँग प्यासन छ डिभोसन छ स्ट्रगल छ दे हेभ स्ट्रगल अ लट So without struggle, without passion, without devotion, writing is not possible. Writing त्यतिकै आउँदैन. So writing is no easy business, even for a professional writer. Still, although there is no simple formula for good writing, some approaches are easier and more productive than others. We know that writing has no any simple formula. कसैले भन्छ मलाई केही लेख्नै आउँदैन सर मलाई एकदमै लेख्न जान्ने बनाइदिनु पर्यो भन्छ यो लेख्न जान्ने बनाउनको लागि कुनै त्यस्तो स्ट्रक्चर छैन म कहाँ पनि धेरै विद्यार्थी पढ्न आउँदाखेरि मलाई लेख्न सक्ने हुनु पर्यो मलाई लेख्न जान्ने बनाइदिनु पर्यो भन्दै विद्यार्थी आउँछ देयर इज नो सिम्पल स्ट्रक्चर सिम्पल फर्मुला टु मेक द पिपल एबल टु राइट लेख्न सक्ने भन्ने कुनै सिम्पल फर्मुला छैन भनेको यो राइटिङ भने इजी टास्क होइन तर एउटा सर्टेन एउटा जुन प्याटर्न छ स्टाइल अफ राइटिङ छ त्यसलाई फलो गर्ने हो भने पक्कै पनि राइटिङलाई हामी डेभलप गर्न सक्छौँ तिमीले क्लास 2 3 4 5 देखि पढ्दै आएको यसैले 3 प्याराग्राफ लेख्नुपर्छ इन्ट्रोडक्सन बडी कन्क्लुजन भनेर पढ्दै आएको अब हामी त्यसलाई 4 बनाउने 5 बनाउने 6 बनाउने कसरी 6 प्याराग्राफ डेभलप गर्ने टपिक सेन्टेन्स कसरी बनाउने थेस स्टेटमेन्ट कसरी बनाउने एसेको स्टार्टिङमा हुक कसरी क्रिएट गर्ने हैन सपोर्टिङ सेन्टेन्सहरु कसरी क्रिएट गर्ने कन्क्लुडिङ सेन्टेन्स कसरी राख्ने आदि इत्यादि यिनीहरु चाहिँ बेसिक स्ट्रक्चर हो हुन त सबै राइटरले यो सबै स्ट्रक्चरलाई फलो गरेर लेख्छन् भन्ने छैन तर यी बेसिक कुरालाई फलो गरियो भने हामीले त्यो माइन्डमा ज्ञान राख्यो भने automatically our writing becomes very strong at this point you may be asking yourself so what यदि सिम्पल त्यस्तो कुनै फर्मुला छैन तै पनि अब राइटिङलाई हामीले चाहिँ केही एप्रोचहरु फलो गरेर इफेक्टिभ र प्रोडक्टिभ बनाउन सकिन्छ भने त्यो के हो त व्हाट इज दैट सो what has this got to do with me I am not a professional writer म प्रोफेसनल राइटर होइन मैले अब के गर्नुपर्छ त तिमी पनि प्रोफेसनल राइटर होइन म पनि प्रोफेसनल राइटर होइन true enough but during the next few years you will be doing a good deal of writing तिम्रो अहिले BBS फर्स्ट इयरमा छ अबको 2-4 वर्षमा त तिम्रो प्रोफेसनल राइटर हुन्छ एउटा सर्टेन पोस्टलाई यु आर क्वालिफाइड ब्याचलर्स डिग्री भनेको नेपालमा चाहिँ एउटा राम्रो पोजिसनमा चाहिँ जब गर्ने मान्छेको लागि आवश्यक पर्ने हाईएस्ट क्वालिफिकेसन नै भन्दा हुन्छ मास्टर्स डिग्री गर्ने भनेको चाहिँ एकदमै हाई उसको लागि मात्रै हो तर ब्याचलर्स डिग्री इज इनफ टु बी वाट अफिसर एउटा अफिसरदेखि लिएर माथिल्लो पोस्टसम्म पुग्नलाई ब्याचलर्स इनफ चाहिँ होइन जुन ब्याचलर्स तिम्रो गरिरहेछौ यो ब्याचलर्स 4th इयर सक्ने बेलासम्म तिम्रो राइटिङ स्ट्रङ भएन भने द प्रोडक्ट अफ Tribhuvan University, the product of HSM will not be sold in the market. तिम्रो त प्रोडक्ट हो कलेजको प्रोडक्ट हो बजारमा तिम्रो बिक्री हुने छैन है अनएम्प्लोइड हुन्छ त्यसको लागि हाम्रो राइटिङ एकदमै के त पावरफुल बनाउनु पर्ने हुन्छ सो थ्रु आउट योर कलेज करियर you will write midterms final exams lab reports essays research papers you are going to lots of writing
इन 4 years पिरियड यो 4 वर्षमा तिमीले थुप्रै राइटिङ गर्छौ मिड टर्म्सहरु हुन्छ यहाँ मन्थली टेस्ट हुन्छ फाइनल एक्जाम हुन्छ ल्याब रिपोर्टहरु बनाउनु पनि हुन्छ एसीए लेख्ने पनि हुन्छ रिसर्च पेपरहरु आउँछ दुनिया कुरा आउँछ in your professional life you may write progress reports proposals business correspondence and memos when you become a job holder at the time you will write lots of for example business reports you are owner of business or you are manager of business and then you have to prepare the business report you should prepare the proposals you should prepare business correspondence and memos as a professional. As diverse as these tasks are, they have something in common. They can be made easier if you are familiar with the stages of the writing process. भनेको विभिन्न राइटिङ हामीले लेख्नुपर्ने कुरो हामीले जिन्दगीमा एसे मात्र लेख्नुपर्छ भन्ने छैन यो एसे भन्ने बित्तिकै तिमीले चाहिँ खाली टेलिभिजनको एसे माई कन्ट्रीको एसे नबुझ्नु एउटा रिसर्च प्रपोजल पनि एसे नै हो एउटा ल्याब रिपोर्ट पनि एसे नै हो एउटा रिसर्च पेपर पनि एसे नै हो एक्जाममा लेख्ने क्वेशन आन्सर पनि एसे नै हो एसे भन्ने बित्तिकै कमन एकदमै हामी त्यो कुरालाई नबुझौँ त्यही भएर एउटा कमन राइटिङ प्रोसेसलाई हामीले फलो गर्ने हो भने we can obviously develop our writing power. So they can be made easier if you are familiar with the stages of writing process. A process experienced writers follow when they write. So what is the process that experienced writers follow when they write? The writing process that you have to understand, keep in mind is what? Invention, arrangement, drafting and revising, editing and proofreading. यो स्टाइललाई हामीले फलो गर्नु पर्यो यदि हामी साच्चै अब राइटिङ डेभलप गर्ने हो साच्चै भोलिका दिनमा एउटा प्रोफेसनल एउटा गुड प्रोफेसन फलो गर्ने एउटा करियरलाई एकदमै राम्रो बनाउने हो भने दिज राइटिङ प्रोसेस वी हेभ टु फलो चाहे तिमीले पीएम को कुनै क्वेशनको आन्सर लेख्दा होस् अथवा इङ्ग्लिसको कुनै आन्सर लेख्दाखेरि होस् यो राइटिङ प्रोसेस राम्रो भएन भने योर एभ्री सब्जेक्ट विल बी भेरी विक भेरी पुअर सो you have to follow general process पनि यही नै एकदमै अल्टिमेट प्रोसेस हो योभन्दा बाहेक अरू कुनै प्रोसेस छैन राइटिङको भन्ने होइन कमनली एक्सेप्टेड प्रोसेस हो यो चाहिँ सबैले यसलाई एक्सेप्ट गर्छ सबैले यसलाई चाहिँ ठिक छ हो भन्ने प्रोसेस नै हो प्रायले फलो गर्ने सबभन्दा पहिला इन्भेन्सन अरेन्जमेन्ट ड्राफ्टिङ एन्ड रिभाइजिङ एडिटिङ एन्ड प्रुफरिडिङ अब इन्भेन्सन भनेको इन्भेन्सनलाई अल्सो कल्ड प्री राइटिङ अब यो यिनीहरूको बारेमा डिटेलली अब हामीले पछिल्लो च्याप्टरमा पढ्नुपर्छ तैपनि सर्टमा इन्भेन्सन भनेको प्री राइटिङ लेख्नुभन्दा अगाडि लेख्ने काम बिफोर राइटिङ स्टार्ट्स when you write something on a certain topic that is invention भनेको कुनै पनि आइडिया इन्भेन्ट गरे during invention you decide what to write अब लेख्ने के लेख्दा अब चाहिँ about and gather information to support or explain what you want to say invention मा चाहिँ एउटा ब्रेनस्टर्म जस्तै हुन्छ तिमी के लेख्ने कस्तो लेख्ने त्यो भित्र के आउँछ हैन अब कुनै टपिक सिलेक्सन देखि लिएर के को बारेमा लेख्ने के सम्बन्धमा लेख्ने के आइडिया इन्क्लुड गर्ने त्यो क्रिएट गर्ने कामलाई हामी के भन्छौं इन्भेन्सन भन्छ अनि अरेन्जमेन्ट भनेको चाहिँ ड्युरिङ अरेन्जमेन्ट यु डिसाइड हाउ यु आर गोइङ टु अर्गनाइज योर आइडियाज एरेन्ज गर्ने कसरी तिमीले आइडिया कलेक्सन गर्यौ एउटा एसे टपिक सिलेक्सन गर्यो त्यो टपिकमा तिमीले यो कुराहरु इन्क्लुड गर्ने भनेर चाहिँ आइडिया कलेक्सन गर्यो सुरुमा लेखेको आइडियाहरु त ह्याफजर्ड हुन्छ डिसअर्डर्ड हुन्छ हैन त्यो त अर्डरमा हुँदैन त्यसलाई अर्डर गर्ने एरेन्ज गर्ने हैन कुन स्ट्रक्चरलाई फलो गर्ने कुन प्याटर्नलाई फलो गर्ने न्यारेटिभ लेख्ने कि डिस्क्रिप्टिभ हो कि कम्प्यारिजन कन्ट्रास्ट हो कि डेफिनेसनको टाइप हो कि कज एन्ड इफेक्ट के हो कुन प्याटर्नमा जाने त्यो मिलाउने कुरालाई हामी के भन्छ अरेन्जमेन्ट भन्छ So during arrangement, you decide how you are going to organize your ideas. Drafting and revising. यो अन्तर्गत चाहिँ अब तिमीले एसे लेखिसक्यो तिमीले एरेन्ज गरिसकेका छौ है During drafting and revising, you write several drafts as you reconsider your ideas and refine your style and structures. तिमीले एसे लेख्ने ड्राफ्टिङ भनेको ड्राफ्ट तयार गर्ने तिमीले टपिक सिलेक्सन गर्यो इन्भेन्सनमा आइडियाहरु कलेक्सन गर्यो त्यसलाई एरेन्ज गर्यो अर्डर गर्यो फर्स्ट प्याराग्राफमा यो लेख्छु सेकेन्डमा यो थर्डमा यो फोर्थमा यो लेख्छु भनेर मिलाइसकेपछि लेख्यौ एक चरण तिमीले लेख्यौ त्यसलाई ड्राफ्ट भन्छ है फेरि तिमीले त्यसलाई रिभाइज गर्यो है कहाँ मिस्टेक छ त्यो रिभाइजिङ भयो यो ड्राफ्टिङ एन्ड रिभाइजिङ चाहिँ धेरै पल्ट हुन्छ एउटा मैले टेक्स्ट पढेको थिएँ क्लास बीबीएस पिरियड फर्स्टमा एउटा थियो एउटा राइटरले एउटा स्टोरी लेख्दा उसले 41 पल्ट कतिपल्ट लेखेर कि 41 टाइम्स एउटा सर्ट स्टोरी लेख्यो उसले रिभाइज गर्यो फेरि फाल्थ्यो फेरि अर्को लेख्यो फेरि रिभाइज गर्यो फेरि लेख्यो फेरि रिभाइज 41 टाइम्स
लेखेपछि मात्रै उसको राइटिङ चाहिँ स्ट्रङ भयो राम्रो भयो उसलाई चित्त बुझ्यो भनेपछि हामीले आफ्नो राइटिङलाई आफैले इभ्यालुएसन गर्नु पर्यो तिमीले लेखेको कुरा कहाँ मिस्टेक छ के गल्ती छ त्यो फाइन्ड आउट गर्नु पर्यो त्यो फाइन्ड आउट गर्ने इच्छा शक्ति राख्यो भने मात्रै हाम्रो राइटिङ इम्प्रुभ हुन्छ नत्र BBS 4 सक्ने बेलासम्म नि सकेपछि सर अब मलाई एउटा एप्लिकेसन लेख्नु पर्यो फलाना ठाउँ भ्याकेन्सी खुलेर छ प्लिज राइट डाउन एप्लिकेसन फर मी भन्दै मेसेन्जरमा मेसेज आउँछ विद्यार्थीहरूको मलाई बेला बेला आउँछ सर एउटा एप्लिकेसन सर एउटा CV बनाइदिनु पर्यो होइन सर यस्तो भ्याकेन्सी आएको चाहिँ के भने मैले बुझिनँ यो सर यस्तो लेटर यस्तो रेस्पोन्स आयो यसको अर्थ के हो मलाई भनिदिनु पर्यो भन्दै कति मेसेज आउँछ मलाई त्यो अवस्था तिमीहरूबाट नआओस् एडिटिङ एन्ड प्रुफ रिडिङ भनेको चाहिँ ड्युरिङ एडिटिङ एन्ड यु फोकस अन ग्रामर एन्ड पङ्क्चुएसन तिमीले अब ड्राफ्ट तयारी गर्यो रिभाइज पनि गरिसक्यो अब त्यहाँ एडिट गर्नु पर्यो त्यहाँ कतै पङ्क्चुएसन बिग्रेको छ कि योभन्दा अगाडि हामीले पढिसकेका छ नि एउटा पङ्क्चुएसन एउटा स्पेलिङले कतिको म्याटर गर्छ भनेको वी नो द्याट त्यो ग्रामर कहीँ रङ छ कि त्यो पङ्क्चुएसन हेर्नु पर्यो एज वेल एज सेन्टेन्स स्टाइल एन्ड वर्ड चोइसहरू गलत छ कि सेन्टेन्स स्टाइलहरू एउटै सेन्टेन्स प्याटर्न फलो भएको छ कि त्यहाँ कति कम्पाउन्ड सेन्टेन्स कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स सिम्पल सेन्टेन्स सबै खालको सेन्टेन्स त्यहाँ आएको छ कि त्यो पनि हेर्नु पर्यो ड्युरिङ प्रुफ रिडिङ यु करेक्ट स्पेलिङ मेकानिकल एरर्स एन्ड टाइपोज एन्ड चेक योर एसेज फर्मेट हामीले चाहिँ यो एडिटिङ र प्रुफ रिडिङ गर्दाखेरि चाहिँ स्पेलिङहरू हेर्छौँ पङ्क्चुएसन हेर्छौँ एरर कतै छ भने त्यो हेर्छौँ टाइपिङ मिस्टेक छ कि हेर्छौँ र एसेको फर्मेट मिलेको छ कि छैन त्यो चेक गर्ने काम चाहिँ यो एडिटिङ एन्ड प्रुफ रिडिङ हुन्छ Although the writing process is usually presented as a series of neatly defined steps, that model does not reflect the way people actually write. अब मान्छेले यही मोडलमा चाहिँ फलो गरेर लेख्छन् भन्ने छैन के Although the writing process usually is presented as a series of neatly defined steps, that model doesn't reflect the way people actually write. Ideas do not always flow easily. So they easily idea flow. The central point you set to develop does not always wind up in the essay you ultimately write. In addition, writing often progresses in fits and starts. Fits and starts भनेको चाहिँ variables intensity. Writing को चाहिँ एकदम variable हुन्छ intensity एउटै हुँदैन हैन कसैले एउटा मेथड फलो गर्छ कसैले अर्को मेथड फलो गर्छ त्यही एउटै मेथड फलो गर्दाखेरि उनीहरुको लेख्ने वर्ड अफ चोइस फरक हुन सक्छ सेन्टेन्स प्याटर्न फरक हुन सक्छ विथ आइडियाज अकरिङ sporadically त्यो भनेको चाहिँ irregularly हैन or not at all. Surprisingly, much good writing occurs when a writer gets stuck or confused but continues to work until ideas begin to take shape. Good writing चाहिँ त्यो बेला हुन्छ जब कुनै पनि राइटरलाई कुनै विषयमा खरर लेख्न आयो भने त्यो राइटिङ राम्रो भएन कुनै टपिक मैले तिमीलाई लेख्न दियो तिमीले अहिले एसे लेख्यो भने द्याट इज नट गुड जब मान्छे कन्फ्युज हुन्छ र कन्फ्युज हुँदा हुँदै पनि उले खोजेर रिसर्च गरेर अनुसन्धान गरेर कुनै राइटिङलाई कन्टिन्यू गर्छ भने उसको राइटिङ के हुन्छ बेटर हुन्छ बिकज राइटिङ प्रोसेस इज सो इरेटिक एकदमै इरेटिक हुन्छ अनस्टेडी हुन्छ र्यान्डम हुन्छ राइटिङ भनेको एकदम सुरुमा लेख्ने बित्तिकै फरर हुन्छ भने र्यान्डम हुन्छ इस स्टेजेस ओभरल्याप तिम्रो रिसर्च राइटिङ गर्नु पर्यो भोलि BBS 3rd and 4th year भएपछि रिसर्च खालको चाहिँ आर्टिकल पब्लिस गर्नु तिम्रो आर्टिकलको आधारमा तिमी चाहिँ तिम्रो इभ्यालुएसन हुन्छ है मानौ तिमी BBS पढ्दा एउटा आर्टिकल पब्लिस गर्यो भने तिमी कतै अप्लाई गर्दाखेरि तिमीले त्यो रेफरेन्स दियो भने यु आर गिभन मच प्रायोरिटी एउटा आर्टिकल लेख्नलाई तिमीलाई चाहिँ 2 महिना 3 महिना 5 महिना 6 महिनासम्म लाग्छ वर्ष पनि लाग्न सक्छ है त्यो आर्टिकल भनेको जम्मा 2-3 पेजको हुन्छ 3-4 पेजको हुन्छ अनि त्यो रिसर्च गरेर गरियो भने त्यसले पर्सनल करियरमा पनि त्यसले सपोर्ट गर्छ बिकज द राइटिङ प्रोसेस इज सो इरेटिक इट्स स्टेजेस ओभरल्याप मोस्ट राइटर्स इन्गेज इन इन्भेन्सन एरेन्जमेन्ट ड्राफ्टिङ रिभिजन धेरै राइटरहरू चाहिँ यसरी पहिला इन्भेन्सन गर्छ एरेन्जमेन्ट गर्छ ड्राफ्टिङ गर्छ रिभिजन गर्छ एडिटिङ गर्छ सिमल्टेनियसली फाइन्डिङ आइडियाज considering possible methods of organization, looking for the right words and correcting grammar and punctuation all at the same time. And धेरैले चाहिँ सबै कुरा एकैपल्ट गर्छ कसैले अब चाहिँ एडिटिङ पनि त्यही टाइममा गर्छ वर्ड चोइस पनि त्यही टाइममा गर्छ ग्रामर प्रोसेस त्यही टाइम गर्छ त्यो त अब तिमी पर्फेक्ट नभइन्जेलसम्म हामीलाई लेख्ने बानी नभइन्जेलसम्म राइटिङ चाहिँ हामी राइटिङसँग हामी युज टु नभइन्जेलसम्म हामीले यो स्टेपलाई फलो गर्नुपर्छ है आफ्टर वी बिकम युज टु विदाउट राइटिङ चाहिँ युज टु भएपछि
समस्या हुँदैन तिमी लेख्दै लक्ष्मी प्रसाद देवकोटाले बोलेको कुरा चाहिँ उसले जे बोल्यो त्यो पोइम जस्तो हुन्छ रे उसले बोलेको कुरा पोइम जस्तो उसले बोलेको कुरा एसे जस्तो हुन्छ त्यति स्ट्रङ हुन्थ्यो भने तिमी प्रोफेसनल राइटर भएपछि त तिमीले जस्तो जति फास्ट लेखे पनि सबै कुरा मिल्दै जान्छ अटोमेटिक मिल्छ In fact, writing is such an idiosyncratic personal or individual process that no two writers approach the writing process in exactly the same way. Writing एकदम पर्सनल हुन्छ मैले कुनै टपिकमा तिमीलाई एसे लेख्न लगायो मानव भर्चुअल क्लासको बारेमा एसे लेख्न लगायो भने हरेक एसे राइटरको हरेक विद्यार्थीको चाहिँ राइटिङ स्टाइल फरक हुन्छ उसले फरक फरक किसिमले प्रेजेन्ट गरेको हुन्छ टपिक एउटै भए तापनि फरक एप्रोच प्रयोग गरेर चाहिँ लेख्न सक्छ भने त्यस कारणले राइटिङ भन्ने कुरा इडियोसिन्क्रेटिक हुन्छ पर्सनल हुन्छ इन्डिभिजुअल हुन्छ सम पिपल आउटलाइन अदर्स डु नट कसैले एउटा कुरा फलो गर्छ त्यसलाई अरूले फलो नगर्न सक्छ सम टेक इलाबोरेट नोट्स ड्युरिङ द इन्भेन्सन स्टेज अदर्स किप ट्र्याक अफ एभ्रिथिङ in their heads. The writing process discussed throughout this book reflects the many choices writers make at various stages of composition. हामी जति पनि यहाँ स्ट्र्याटेजीहरू पढ्छौँ यो बुकमा यो सबै के चाहिँ विभिन्न राइटरहरूले चाहिँ फलो गरेका विभिन्न स्टेजहरूसँग सम्बन्धित छ बट रिगार्डलेस अफ राइटर्स डिफरेन्ट एप्रोचेस वान थिङ इज सर्टेन द मोर यु राइट अब विभिन्न एप्रोचहरू हामीले पढे तापनि एप्रोच पढ्दैमा थ्योरी जान्दैमा त्यो विद्यार्थीले चाहिँ रियल लाइफमा उसलाई लेख्न आउँछ भन्ने हुँदैन रियल लाइफमै साँच्चीकै लाइफमै चेन्ज आउने गरेर हामीले राइटिङ डेभलप गर्ने हो भने यु हेभ टु राइट द मोर यु राइट द बेटर acquainted you will become with a personal writing process. So the only way of developing writing is writing, and the better you will learn how to modify it to suit various writing tasks. So लेख्नु पर्यो बढी भन्दा बढी लेख्नु पर्यो त्यही भएर पनि तिमीलाई मैले राइटिङमा बढी फोकस गर्नु कारण असाइनमेन्टमा बढी फोकस गर्नु कारण त्यो हो तर हाम्रो असाइनमेन्ट गर्ने क्रममा चाहिँ साथीहरूको सार्ने हैन अथवा अरूबाट सार्ने त्यसलाई प्याराफ्रेज नगर्ने आफ्नोपन नदिने हो भने राइटिङ कहिले पनि डेभलप हुँदैन फेरि because much of your college writing will be done in response to text you read. Chapter 1 of this text introduces you to critical reading, then chapter 2 through 5 discusses the individual stages of the writing process. Chapter 1 critical reading भनेको के हो त्यसलाई इन्ट्रोड्युस गर्छ 2 देखि 5 सम्म इन्डिभिजुअल स्टेजेस अफ राइटिङसँग सम्बन्धित छ दिस च्याप्टर्स विल हेल्प यु टु डिफाइन योर निड्स एज अ राइटर एन्ड टु अन्डरस्ट्यान्ड your opinions as you approach writing tasks in college and beyond. र हामी जति पनि अब च्याप्टरहरू पढ्छौँ त्यसले चाहिँ हामीलाई चाहिँ अब राइटिङ के हो राइटिङ कसरी गर्ने विभिन्न फर्म्याटलाई चाहिँ बुझाउने गर्छ यो पार्ट अब सक्यो if you have any questions please let's discuss केही क्वेसन छ अनि राइटिङ डेभलप गर्ने उपाय के रहेछ त के गर्नुपर्ने छ सुतेर रहनुपर्ने छ हो हैन के गर्नुपर्ने if you want to develop your writing what is the best way of developing writing के प्रोसेस ल भन त मलाई ल अस्मी what is the first process सँगै बुक छ कि छैन छ सर बुकमा के लेखेको छ इन्भेन्सन अरेन्जमेन्ट त्यसपछि गएर अरेन्जमेन्ट अनि ड्राफ्टिङ एन्ड रिभिजन एडिटिङ एन्ड प्रुफ रिडिङ हैन हजुर त्यो स्टेपहरुलाई फलो गर्नु पर्ने रहेछ हैन त हजुर ल यो कुराहरु बुझ्नु पर्यो सबैले
ल यसमा चाहिँ इन्भेन्सन नम्बर 2 मा चाहिँ इन्भेन्सन यो भित्र चाहिँ अन्डरस्ट्यान्डिङ योर असाइनमेन्ट सेटिङ लिमिट्स भयो चेक लिस्ट इत्यादि कुराहरू पढ्नुपर्छ हामीले प्री राइटिङ ब्रेनस्टर्मिङ जर्नल राइटिङ क्लस्टरिङ मेकिङ एन्ड फर्मल आउटलाइन त्यसपछि एरेन्जमेन्ट भित्र रिकग्नाइजिङ अ प्याटर्न द इन्ट्रोडक्सन द बडी प्याराग्राफ द कन्क्लुजन drafting and revising with revising with a checklist, revising with an outline, revising in a peer editing group, and it's यो कुराको बारेमा हामी पछि डिस्कस गर्छौं है। अब आजलाई तिनी गरे मैले अरु के छ नयाँ नौलो केही छ भने सुनाम। लाइन आयो हेर्नुतिर अहिले आयो भर्खरै आयो सर भर्खरै आयो। श्याम सुन्दरको गाउँ त के छ लाइन छैन अहिले? मेरो चाहिँ 7-8 बजेतिर आएको छ सर, 8-8:30 बजे। अनि बिहान फर्स्ट पिरियड सेकेन्ड पिरियड बिहानको क्लास पनि जोइन गर्न पाएन। यो एनसेलमा पनि तपाईको के रे साइनिङ देखाउँछ डाटा खोल्दाखेरि केमा पैसा भएको एनसेलमा मैले डाटा खोल्दाखेरि साइनिङ देखाइरा साइनिङ टु एनसेल नेटवर्क त्यस्तो भन्दा अहिले पहिला त्यस्तो सबै चाहिँ कहाँ हो सर अहिले? डाटा चाहिन्छ। अहिले मकवानपुर जिल्लाको सबैभन्दा पूर्वी भाग इस्टर्न पार्ट अफ मकवानपुर डिस्ट्रिक्ट। मकवानपुर जिल्ला कहाँसम्म फैले तिमीलाई थाहा छ? हजुर सर मकवानपुर जिल्लाको एरिया कहाँसम्म फैलेको छ तिमीलाई थाहा छ भने? छैन सर। तिमी कुन जिल्लाको होला? What is your district? मकवानपुर होइन? हजुर तिमीलाई थाहा छ त्यसो? फापरबारी फापरबारीतिर छु म। फापरबारी फापर चाहिँ अहिलेसम्म फला देखाएको छैन मैले। गुडियालाई बोलाएर चाहिँ कसले? अहिले टब्रामा सर पुरा बन्दी भएको छ हो। अहिले बन्दोबस्तै हो, अलिअलि चलाएको छ गाडीहरू त चलिरहेको अलिअलि फाटाफुट प्राइभेट गाडीहरू चलिरहेको। कहिलेसम्म हुन्छ सर बन्द? कहाँ सर प्राइभेट गाडीले दिनभरि गाडी चलाए हुन्छ। त्यही त गाडीहरू अटोहरू चलिरहेको छ सन्त। अब त काठमाडौँमा लकडाउन थपेको छ, मान्छे अब दिनौ मर्ने बढिरहेछ। अब लकडाउन त हतपत नखुल्ला मेरो विचारमा 1-1.5 महिना अझै जान्छ होला, जेठ महिना जान्छ। यो के रे +2 को के रे 12 को एक्जाम र एसएलसी को एक्जाम पनि सारी के रे त्यो गर्दा एक्जाम पोस्टपोन भइसक्यो। अब त्यस कारणले अब 1-1.5 महिना अझै जान्छ होला। यस्तै पर्यो अब ब्याटरीको कोही कहिले हुन्छ।
यो ब्याचलर फर्स्ट इयरको कोही कहिले हुन्छ अब त्यही त फर्स्ट इक्जाम आएन उ ठ्याक्कै 2 2 वर्ष वर्ष 2 वर्ष ट्याक्कै भयो सरी भयो नि त 2 वर्ष एउटै क्लासमा यो टियु पनि खत्तम भयो कि अस्ति नै कलेज खोल्ने बित्तिकै इक्जाम लिइदिया भए आनन्दै हुन्थ्यो कोर्स इक्जाम ताने दिनु पर्थ्यो कि त के अरे त्यो हामी जस्तो गरिदिनु पर्ने त्यो 40% वाला हाम्रो पनि कम दुःखले भएको हो क्या हो नि तिम्रो पनि अब दादा 12 को 12 मै हुन्थे हामीले पनि तिम्रो त लकी नै भयो कमसेकम तिम्रो इयर लस भएन नि त हजुर सर हुन त तिम्रो पनि लस भयो इयर लस भयो किन भन्दाखेरि अलिकति भयो भनौँ न तिमीहरूको फाइनल इक्जाम चाहिँ यही साउनतिर हुन्थ्यो कि अब टाइममा भइदियो भने हुन्छ हजुर अब तिम्रो इक्जाम त दसैँ तिहार पछाडि हुन्छ साउनमा त भयो 5-6 महिना त लस भयो तिमीहरूको इयर लस भयो हाम्रो तलबै लस भयो के गर्ने हामीसँग फी त लिइरहेको छ फेरि सर यस्तो के तिमीहरूसँग 12 महिनाको फी लिया हुन्छ हामीले पढाउँछ 2 वर्ष 24 महिना पढाउनु पर्यो हामी पढाउँछ 24 महिना पढाउनु पर्यो तिमीहरूले फी 12 महिनाको तिर्यो हामीले तल 12 महिनाको पायो बाँकी महिना चाहिँ अब फोकटमा पढाएर पैसा तिर्यो कलेज दिएन के गर्नु अब हाम्रो कलेज त्यस्तै छ पुरान सर एक्लै धनी बनेर बस्ने कि फेरि अरूलाई धनी बन्ने मौकै नदिने पुरान सरलाई गाह्रो छ बिचारा बिरामी भएर बसेको छ अहिले हेल्थ अलि बरु इम्प्रुभ भइरहेको सरले त सायद हिजो कि अस्ति पोस्ट गर्नु भएको थियो कृष्ण गोपाल सरले कि सन्चो हुनुहुन्छ अरे अहिले आइसियुमा भेन्टिलेटरमा हुनुहुन्छ अरे सोधेछ के सरहरूलाई फोन गरेर के अरे पुरान सर बितिसेको हो भनेर अनि त्यही भएर सरले पोस्ट अनलाइन क्लास पढ्दा के अनलाइन क्लास पढ्दा अनि त्यो सर पनि सब पुरै हैन स्टार्ट इन्द्र सर ए होइन भेन्टिलेसनमा जानु भनेको चाहिँ अब एकदमै अब खराब अवस्थामै पुग्नु हो होइन अब तर सबै मान्छे अब भनौँ न वी प्रे फर द गड फर इज क्विक रिकभरी अब सबैको प्रार्थना त्यस्तो भयो तर खतरा हो यो कुरा चाहिँ पुरान सर पनि केयरलेस अलिकति केयरलेस भएरै हुन्छ अरूलाई गाली गर्ने आफू मास नलाई हिँड्ने भने अरूलाई चाहिँ पिट्ने अझ आफ्नो मार्क्स छैन गम्छा लपेट्नु हुन्छ त गम्छा लपेटेर त्यो गम्छा लपेटेर त हुँदैन मार्क्स नै चाहियो सफोकेसन हुने होला कि मार्क्स लाग्यो मार्क्स पनि सर्जिकल मार्क्स नै चाहियो अरू मार्क्स भएर सबभन्दा धेरै त्यो मार्क्स प्लस अनि पेज कभर लाउनु भएको भए अलि मतलब भनौँ न अझ अरू कलेज बिदा भइसक्यो हाम्रो कलेज अझ बिदा नगरेको के पढाइराख्नु भएको 2 हप्ता चाहिँ 2 कि 1 हप्ता पढायो एक्स्ट्रा कलेजबाट हामी सबै बिराम भयो 1-2 दिनको कुराले गर्दाखेरि हामी सबै बिराम भएन त तिमी पनि बिराम भयो म पनि बिराम भएको थिएँ नि त त्यो के अरे पानी परेको दिन टेस्टलेस स्मेललेस पुरै बडी पेन हुने ए होला बडी पेन घाँटी यहाँ घाँटी दुख्ने यहाँ के अरे पुरा अर्कै जम्ने पुरा त्यस्तो भइरहेको थियो मलाई भएको थियो पहिला भएको थियो हाम्रो ब्रेन्चको पहिला के अरे सब्जी भन्थ्यो मिटलाई भएको थियो श्यामलाई पनि यस्तै बिरामी भएको थियो ठुलो पानी परेको दिन है सबैलाई त त्यसपछि फेरि मात्रै होइन सबै तिमीलाई यो 1-2 दिन जो बडी कलेज खोल्दैदेखि नै हो नि हामीलाई त्यस्तो भएको लास्टतिर सबलाई रुगा खोकी लाग्न थालेको थियो 1 मिनेट बाँकी छ तर है यो आज बोलेको रुगा खोकी चाहिँ यो सबलाई लागेको छ सबलाई यो अर्कै छ त्यो कुरा त्यो भाइरल भयो रुगा कति लागिसक्यो लाइफमा आज यो पालीको जस्तो टेस्टलेस हुने स्मेललेस हुँदा कहिले पनि भएको थिएन भने तिमीलाई त कोरोना लागेछ त अस्मिलाई हो नि
मेरो त ठिक भयो सर अनि टेस्ट गराइदिनु अस्ति नै मतलब त्यो सबै हैन मैले टेस्टै गराइन सर गराएन तर मतलब त्यस्तै सिम्पटम्सहरु देखाइरा थियो तर ठिक भयो के 2 दिनसम्म त मान्छे आएर अगाडि दुईटा एन्टिबायोटिक खाएको हो दुईटा एन्टिबायोटिक चार टाइम कोरोना भयो त अझै खाइन ठिक हुँदैन त्यसै तिमीलाई कोरोना भयो हैन अनि पुरै यो घाँटी बस्ने कुरा गर्थ्यो के ल सर केयर गर्नु होला सबैजनाले ओके अब टाइम सक्नु लाग्यो हैव अ गुड डे टाइम बितिसक्यो के हजुर See you tomorrow. Thank you, sir. See you tomorrow, sir. Bye. See you tomorrow. Bye, sir.